नमस्कार। एबी न्यूज खबरको दैनिक अनि पृथक प्रस्तुति एबी न्यूज एट देशमा आजमा स्वागत छ। साना खबर या ठूला खबर जसले समाजलाई सकारात्मक दिशातर्फ डोर्याउँछ या त्यस्ता खबर जसले सम्बन्धित पक्षलाई सचेत बन्न खबरदारी गर्छ। खबर हरपल अनि निरन्तर देशैभर भएका खबरदाताहरूको सामूहिक प्रस्तुति एबी न्यूज एट देशमा आजलाई आउनुहोस् सुरु गरौँ। मोरङको रतुवामाई नगरपालिका 6 स्थित सौठामा रहेको साना किसान कृषि सहकारी संस्थाले आफ्नो 17औं साधारण सभा सम्पन्न गरेको छ। संस्थाले कादुपाडामा रहेको आफ्नो सहकारी भवनमा साधारण सभा गरेको हो। उक्त कार्यक्रमको प्रमुख अतिथि मोरङ क्षेत्र नम्बर 2 का प्रतिनिधि सभा सदस्य ऋषिकेश पोखरेल, विशिष्ट अतिथि प्रदेश सदस्य गणेश उप्रेती, नगरपालिका उपमेयर दमयन्ता देवी चुडाल, विभिन्न वडाका वडा अध्यक्ष संस्थाका ऋषि कुमार ढकाल, द्रोण बहादुर पौडेल, तिलु कुमारी ताजपुरिया, बबिता कडरिया, हरि बहादुर बस्नेत, राजेन्द्र प्रसाद वाग्ले, नेपाल प्रहरी, सशस्त्र प्रहरीका प्रतिनिधि लगायत बुद्धिजीवी समाज सेवीको समेत उपस्थिति रहेको थियो। साधारण सभामा विभिन्न सरकारी संस्थाका अध्यक्ष तथा सहकारी अभियन्ता, सहकारीका सदस्य लगायतको सहभागिता रहेको थियो। कार्यक्रम संस्थाका प्रमुख प्रबन्धक तथा सञ्चालक समितिका सदस्य सचिव ऋषि कुमार ढकालले सञ्चालन गरेका थिए। झापाको बिर्तामोड नगरपालिका 2 स्थित चारपानेमा मुख्य कार्यालय रहेको सहारा नेपाल बचत तथा ऋण सहकारी संस्थाले 26औं वार्षिक साधारण सभा अन्तर्गत लक्ष्मीपुरमा एकाइ साधारण सभा गरेको छ। आइतबार लक्ष्मीपुर, कैलाडुब्बा, दुर्गापुर र राजगढ सेवा केन्द्रको संयुक्त एकाइ साधारण सभा सम्पन्न गरिएको हो। साकोसका प्रथम उपाध्यक्ष छविलाल खतेवडाको अध्यक्षतामा भएको एकाइ साधारण सभामा कन्काई 8 का वडा अध्यक्ष लीला बहादुर कटुवालको प्रमुख आतिथ्य रहेको थियो। लक्ष्मीपुर सेवा केन्द्र उपसमिति संयोजक केदार शमशेरगिरीले स्वागत गरेको कार्यक्रममा अध्यक्षको प्रतिवेदन साकोसका सञ्चालक समिति सदस्य लक्ष्मी प्रसाद आचार्यले प्रस्तुत गरेका थिए। त्यस्तै साकोसका सञ्चालक समिति सदस्य बोलादी तालले नीति तथा कार्यक्रम प्रस्तुत गरेका थिए भने लेखा समितिको प्रतिवेदन लेखा समिति संयोजक उपेन्द्र प्रसाद ओरीले प्रस्तुत गरेका थिए। कार्यक्रमको सञ्चालन संस्थाको राजगढ सेवा केन्द्र सहयोग उपसमिति सदस्य लोचन गुरागाईले गरेका थिए। संस्थाको 26औं वार्षिक साधारण सभाको अन्तिम माइनुट प्रमाणीकरण आगामी पुस 9 गते हुनेछ। सिन्धुलीको कमलामाई आन्तरिक विमानस्थल निर्माणका लागि सभ्यता अध्ययन गरिएको छ। स्थानीयले माग गरेको झण्डै 1 दशकपछि नगरपालिका 10 स्थित कमला नदीको बगरमा विमानस्थल निर्माणका लागि सभ्यता अध्ययन गरिएको हो। निर्माण स्थलको वातावरणीय प्रभाव मूल्याङ्कनका लागि बजेट व्यवस्थापन भए पनि टिपिआर लगायतका काम भने सुरु भएको छैन। नागरिक उड्डयन प्राधिकरणले गरेको अध्ययनले विमानमा पनि विमानस्थल निर्माण हुन सक्ने देखिएको छ। सो स्थानमा पनि थप प्रक्रिया अघि बढेको छैन। विमानस्थल सदरमुकाम माडीबाट 12 किलोमिटर तथा विमान बजारबाट 6 किलोमिटर दूरीको बीचमा पिपी राजमार्गमा पर्दछ। अन्धकार मुक्ति बचत तथा ऋण सहकारी संस्था रामपुर पाल्पाको निर्णय प्रमाणित सहितको 24औं साधारण सभा सम्पन्न भएको छ। जिल्लाभर सेवा केन्द्र विस्तार गरेको सहकारीले विभिन्न सेवा केन्द्र स्तरीय साधारण सभा मार्फत प्रतिनिधि चयन गरी निर्णय प्रमाणित सहितको साधारण सभा राखेको थियो। सहकारीका अध्यक्ष सागर प्रसाद देवकोटाको अध्यक्षतामा भएको कार्यक्रमको सञ्चालन सचिव ओम प्रकाश बस्यालले गरेका थिए। साधारण सभाको अवसरमा सहकारीले 70 वर्ष पुगेका शेयर सदस्यलाई मासिक भत्ता उपलब्ध गराउन सुरु गर्नुका साथै सम्मान गरेको थियो। सिन्धुलीमा सामुदायिक वन संरक्षित र विकसित हुने क्रम बढेको छ। उपभोक्ताहरू सक्रिय भई वन जोगाउन थालेपछि वन क्षेत्र विस्तार र विकास भएको हो। चुरेभार क्षेत्रमा अवस्थित जिल्लामा सामुदायिक वनलाई व्यवस्थित रूपमा विकास गर्न झाडी फडान र वन सरसफाई कार्यक्रम समेत सञ्चालन भइरहेको छ। वन समूहका उपभोक्ताहरू एकसाथ भेला भई आफ्नो वन क्षेत्रमा फैलिएको वनको वृद्धि विकास गर्न चोरी निकासी नियन्त्रणको काम पनि गर्दै आएका छन्। आगलागीबाट वन जोगाउन समेत उपभोक्ता समूहको सक्रियता देखिने गरेको छ। पर्वतका विभिन्न स्थानीय तहका 75 जनाको मोतिया बिन्दुको शल्यक्रिया गरिएको छ। मङ्सिर 18 देखि 25 सम्म स्थानीय तहमा शिविर सञ्चालन गरेर दृष्टि समस्या देखिनेहरूको मोतिया बिन्दुको शल्यक्रिया गरिएको हो। लायन्स क्लब मार्फत सञ्चालन गरिएको शिविरमा फेला परेका बिरामीको जिल्ला अस्पतालमा शल्यक्रियाको व्यवस्था मिलाइएको थियो। लायन्सले 1800 जनाको आँखा परीक्षण गरेकोमा 75 जनाको शल्यक्रिया गर्नुपर्ने देखिएको थियो। पुसमा मोदी र फलेबासमा सञ्चालित शिविरका लागि पर्वत उद्योग वाणिज्य संघ लगायतका संघ संस्थाले सहयोग गरेका थिए। रामेछापको मन्थली नगरपालिका 8 चिसापानीका महिलाहरूलाई नेतृत्व विकास तथा उद्घोषण कलाको अभिमुखीकरण प्रदान गरिएको छ। मन्थली नगरपालिका 8 नम्बर ओडा कार्यालयको आयोजनामा 2 दिने कार्यक्रम भएको हो। कार्यक्रममा सो ओडाका महिला जनप्रतिनिधि, महिला समूहका प्रतिनिधि तथा
अगुवा महिलाहरूको सहभागिता रहेको थियो। कार्यक्रममा महिलाहरूलाई महिला अधिकार, संस्था सञ्चालन, नेतृत्व विकास तथा उद्घोषण कलाको बारेमा सैद्धान्तिक तथा व्यवहारिक ज्ञान र अभ्यास गराइएको थियो। तालिमको समापन कार्यक्रममा बोल्दै वडा अध्यक्ष गोपाल श्रेष्ठले सामाजिक सद्भाव सहितको समाज नष्ट हुँदै गएको बताउँदै त्यसलाई जोगाउन महिला जाग्नु पर्ने बताए। अहिले गाउँ महिलाको भरमा भएकाले खर व्यवहार जोगाउन महिलाले अब गाउँ समाज र देश नै जोगाउनु पर्ने बेला आएको श्रेष्ठले बताए। त्यसले महिलाको क्षमता विकासका लागि वडा कार्यालय कार्यक्रम सञ्चालन गरेको श्रेष्ठले प्रश्न पारे। बाँके जिल्लामा लैङ्गिक हिंसाको अवस्था र सरकारवालाहरूको भूमिका विषयको अन्तर्क्रिया कार्यक्रम नेपालगञ्जमा सम्पन्न भएको छ। हिंसा भन्ने बित्तिकै हामीले शारीरिक यातना हो भन्ने बुझ्छौं, तर हिंसा शरीरमा लाग्ने चोट मात्र नभएर महिलाको मानसिक रूपमा पुग्ने आघात पनि भएको नेपालगञ्ज उपमहानगरपालिका महिला तथा बालबालिका कार्यालय बाँके जिल्ला महिला विकास अधिकृत मन्जु पाण्डेले बताइन्। महिला विकास अधिकृत पाण्डेले महिला हिंसाका विषयमा सम्बन्धित निकायसँग तथ्याङ्क नभएको खुलासा गरेकी छन्। नेपालगञ्जमा महिला हिंसाका घटना बढ्दै गएको बताइएको छ। अशिक्षित परिवारमा मात्र होइन, शिक्षित वर्गले समेत महिलाहरूलाई हिंसाको चपेटामा पार्ने गरेको सहभागीहरूले बताएका थिए। यौनजन्य हिंसा र सम्बन्ध विच्छेद गर्नेहरूको संख्या समेत बढ्दै गएको देखिन्छ। वैदेशिक रोजगारीले गर्दा पनि सम्बन्ध विच्छेदका घटनाहरू बढ्नुको प्रमुख कारण रहेको अभियान नेपालका अध्यक्ष कमला पन्तले बताइन्। हिंसाका स्वरूपहरू परिवर्तन हुँदै समाजमा जटिल खाले घटनाहरू समेत घटेका छन्। अनौपचारिक सेवा केन्द्र इन्सेककी सरस्वती मल्लले महिला हिंसा या लैङ्गिक हिंसाका विषयमा कुरा गरिरहँदा समस्यालाई मात्र उजागर गर्ने नभई समाधान गर्नलाई कार्यान्वयनमा जान आवश्यक रहेको बताइन्। उनले महिलाका विषयमा महिलाले मात्र आवाज उठाउँदा समाधान नहुने भन्दै पुरुषले समेत उठाउन आग्रह गरेकी थिइन्। कोहलपुर नगर प्रहरी जवान आधारभूत तालिम पहिलो समूहको दीक्षान्त समारोह सम्पन्न भएको छ। कर्णाली प्रदेश प्रहरी तालिम केन्द्र सुर्खेत नेपालगञ्ज कार्यालयमा कोहलपुर नगरपालिकाले पहिलो पटक दीक्षान्त समारोह सम्पन्न गरेको हो। नेपालको संविधान र स्थानीय सरकार सञ्चालन ऐन अनुसार कोहलपुर नगरपालिकाले पहिलो पटक नगर प्रहरी ऐन बनाएर प्रक्रियागत ढङ्गले नगर प्रहरी स्थापना गरिएको प्रमुख पूर्णबहादुर आचार्यले बताए। कर्णाली प्रदेश प्रहरी तालिम केन्द्रका वरिष्ठ प्रहरी उपरीक्षक चक्रबहादुर सिंहले नगरपालिकाले आवासीय सुविधा सहित नगर प्रहरीलाई यस खालको तालिम दिनु नमुना योग्य भएको बताए। समारोहमा कोहलपुर नगरपालिकाका प्रशासकीय अधिकृत टीकाराम ढकालले प्रशिक्षार्थीहरूलाई शपथ ग्रहण गराउनुका साथै दीक्षित भएका नगर प्रहरीले तालिममा हासिल गरेका ज्ञान, सिप र कला कौशललाई कार्यक्षेत्रमा प्रतिबद्ध भएर कार्यान्वयन गर्ने बताए। 7 महिला र 12 पुरुष गरी 19 जना प्रहरी जवानलाई 45 दिने आवासीय व्यवस्था सहित आधारभूत तालिम प्रदान गरिएको हो। कोहलपुर नगरपालिकामा नगर प्रहरी प्रमुख प्रहरी निरीक्षक थापाको कमान्डमा 2 जना प्रहरी सहायक निरीक्षक, 2 जना प्रहरी हवलदार र 19 प्रहरी जवान गरी 24 जनाको टोली रहनेछ। सञ्चार माध्यमहरूले अपाङ्गता भएका व्यक्तिहरूका सवालमा संवेदनशील बन्नुपर्नेमा जोड दिएको छ। आइतबार पिपल्स एक्सेस सुर्खेतको आयोजना तथा परिलक्षित संस्थाको सहयोगमा भएको मिडियामा अपाङ्गता सवाल विषयक कार्यक्रममा यस्तो बताइएको हो। कार्यक्रमका सहभागीहरूले अपाङ्गताका सवालहरू उठाउँदा संवेदनशील हुनुपर्ने बताएका हुन्। अपाङ्गताका सवालहरू सञ्चार माध्यमको प्राथमिकतामा नपरेको गुनासो गरिएको छ। कार्यक्रममा राष्ट्रिय अपाङ्ग महासंघ कर्णाली प्रदेश अध्यक्ष विष्णुप्रसाद शर्माले सञ्चार माध्यम अपाङ्गताका सवालमा खासै उदार हुन नसकेको बताए। उनले कर्णालीका अपाङ्गता भएका व्यक्तिहरूले अपाङ्गता अधिकारको उपयोग गर्न नपाएको भन्दै यस्ता सवाललाई सञ्चार माध्यमले उठाएर सहजीकरण गरिदिनु पर्ने सुझाव दिए। अपाङ्गता भएका व्यक्तिहरूले परिचय पत्र पाउँदा समेत कठिनाई भोग्नु परेको उनको भनाइ थियो। नेत्रहीन युवा संघ सुर्खेतका फिल्ड अधिकृत वसन्त जयसीले मिडियाले अपाङ्गता भएका व्यक्तिहरूको आवाजलाई महत्त्वका साथ प्रकाशन प्रसारण गर्नुपर्ने बताए। सञ्चार माध्यम आवाज विहीनहरूको आवाज बन्नुपर्ने बताए। नेपाल इङ्ग्लिस ल्याङ्ग्वेज एसोसिएसन नेल्टाको आयोजनामा नेपालमै पहिलो पटक आयोजना गरिएको अङ्ग्रेजी विषय अध्यापन गराउने महिला शिक्षिकाहरूको सम्मेलन ऐतिहासिक भएको बताइएको छ। नेल्टा झापाका अध्यक्ष धर्मेन्द्र भट्टराईले जिल्लाभरिका 370 जना महिला शिक्षिकाहरू सहभागिता रहेको जानकारी दिए। सोचेभन्दा राम्रो कार्यक्रम भएको र यो कार्यक्रमले नेल्टालाई थप मजबुत र पुरस्कृत बनाउनलाई मद्दत पुगेको उनले बताए। नेल्टाका सल्लाहकार हेमन्तराज दाहाल, नेल्टाका वरिष्ठ उपाध्यक्ष प्रोपाइटर लक्ष्मण गेवाली, युनिसेफको शिक्षा विशेषज्ञ वैशाली प्रधान, टोस्ट मार्चकी अध्यक्ष एन्जिला
श्रेष्ठ लगायतले सहजीकरण गरेको कार्यक्रममा सामुदायिक तथा संस्थागत विद्यालयका शिक्षिकाहरू सहभागी भएका थिए। यो कार्यक्रमले शिक्षामा नयाँ आयाम थपिएको र फरक तरिकाले शिक्षा क्षेत्र अगाडि बढ्ने अपेक्षा आफूहरूले गरेको भट्टराईको भनाइ थियो। संक्षिप्त कार्यक्रममा मिडिया पार्टनर आगन एफएमलाई सम्मान समेत गरिएको थियो। पत्रकार भेटघाटमा नेलटाका केशव प्रसाद मैनाली, टीका सुवेदी, वत्सल भट्टराई, प्रकाश पराजुली लगायतको उपस्थिति रहेको थियो। सक्षम बचत तथा ऋण सहकारी संस्थाले आफ्नो 15औं वार्षिक साधारण सभा सम्पन्न गरेको छ। संस्थाको साधारण सभाको उद्घाटन गर्दै गुणाकर खनालले सहकारीले सानो सानो पुँजी सङ्कलन गरेर आय आर्जनको क्षेत्रमा महत्त्वपूर्ण काम गरेको बताए। उनले सहकारीले आफ्ना गतिविधिलाई चुस्त दुरुस्त राख्न सुझाव पनि दिए। संस्थाका अध्यक्ष लीलाधर लुइटेलले संस्थाको वार्षिक गतिविधि प्रकाश पार्दै संस्थाले सामाजिक तथा आर्थिक विकासमा महत्त्वपूर्ण भूमिका खेलेको बताए। कार्यक्रममा शैक्षिक सफलता हासिल गरेका शेयर सदस्यका छोराछोरी तथा संस्थालाई महत्त्वपूर्ण योगदान पुर्याएका व्यक्तिहरूलाई समेत सम्मान गरिएको थियो। बिर्तामोड 2 चारपानी स्थित मोहमाया माध्यमिक विद्यालयका प्रधानाध्यापक शेरबहादुर श्रेष्ठले जन्मदिनको अवसरमा बाल क्लबलाई सहयोग गरेका छन्। प्रधानाध्यापक श्रेष्ठले आफ्नो जन्मदिनको अवसरमा स्थानीय सरकारबाट प्राप्त भएको मासिक भत्ताको बापत रकम विद्यालयमा रहेको बाल क्लबलाई हस्तान्तरण गरेको विद्यालयका फोकल पर्सन ममता राजवंशीले जानकारी दिइन्। बिर्तामोड 2 का वडा अध्यक्ष किशोर कुमार पौडेलको प्रमुख आतिथ्य रहेको कार्यक्रममा बालबालिका तथा शिक्षा सञ्चार मञ्चका संयोजक सरोज पौडेलले कार्यक्रमबारे प्रस्ताएका थिए। उनले सो क्लबलाई सञ्चालनका लागि 5,000 रुपैयाँ सहयोग गर्दै आगामी वर्षबाट वार्षिक 10,000 वडाबाट उपलब्ध गराउने प्रतिबद्धता समेत व्यक्त गरेका थिए। कार्यक्रममा वडा सदस्य ओमनाथ गौतम, एकता स्पोर्टिङ क्लबका सचिव लक्ष्मी प्रसाद घिमिरे लगायतको उपस्थिति रहेको थियो। बाल क्लब अध्यक्ष पूनम अधिकारीको अध्यक्षता रहेको कार्यक्रमको सञ्चालन फोकल पर्सन ममता राजवंशीले गरेकी थिइन्। श्रीमद् भागवत सप्ताह ज्ञान महायज्ञ सुरु भएको छ। श्रीमद् भागवत सप्ताह ज्ञान महायज्ञ धार्मिक पर्यटन योग्य मन्दिर तथा योग भवन बनाउने उद्देश्यले सञ्चालन भएको हो। 2079 मक्सिर 22 देखि 29 गतेसम्म सञ्चालन हुनेछ। यो श्रीमद् भागवत सप्ताह ज्ञान महायज्ञको आयोजना दुर्गा मन्दिर सञ्चालन समिति वीरेन्द्रनगर 1 सुर्खेतले गरेको हो। यस महायज्ञ कथाको वाचन 22 वर्षका गुरु रामानुज दास सन्तोषजीले गरेका छन्। पवित्र कार्य गर्ने भएकाले सबैले यस महायज्ञमा आएर दान गरी पुण्य आर्जन गर्न आयोजनाको व्यवस्थापन गरिरहेका तुलसी अधिकारीले अनुरोध गरे। यस महायज्ञबाट उठेको रकमले मन्दिर परिसरमा बन्ने योग भवन, धर्मशाला शौचालयले आम भक्तजनलाई सहजता पुग्ने बताइएको छ। गत मङ्सिर 15 गतेबाट सञ्चालनमा आएको गाउँपालिका स्तरीय फुटबल प्रतियोगिता सम्पन्न भएको छ। ठेहे उदयमान युवा क्लबको आयोजनामा सञ्चालन भएको गाउँपालिका स्तरीय फुटबल प्रतियोगिताको फाइनल खेल सम्पन्न भएको हो। फाइनल चरणमा पुगेका दुईवटा क्लबमा सनलाइट र सिम्बोइज क्लबको प्रतिस्पर्धा भएर खेल सम्पन्न भएको थियो, जसमा 0 विरुद्ध 1 गोल गरेर सनलाइट क्लब प्रथम हुन सफल भएको फुम्ला फुटबल एकाडेमीका अध्यक्ष विष्णु रावतले बताए। उनका अनुसार पत्रकार महासंघ जिल्ला शाखा हुम्लाका अध्यक्ष राजन राउतको हातबाट फुटबल खेलको उद्घाटन गराएको खेलमा सनलाइटले जित हात पारेको छ। फुटबल प्रतियोगिताका लागि 13 वटा टिमले दर्ता गराएका थिए। पहिलो हुने टिमलाई 50,000 रुपैयाँ र दोस्रो टिमलाई 25,000 पुरस्कार राशि प्रदान गरिनुका साथै प्रत्येक खेलाडीलाई प्रमाणपत्र तथा मेडल समेत प्रदान गरिएको अध्यक्ष राउतले जानकारी दिए। हिउँदे तरकारी खेतीबाट सिन्धुलीका किसान आत्मनिर्भर बन्न थालेका छन्। तरकारी खेतीले कमलाखोद क्षेत्रका बासिन्दाको जीवन स्तरमा सुधार ल्याएको हो। सुनकोशीको नागी, चालिसे, कोलन्जरको खनिया खर्क, नयाँ खर्क, कमला माई र दुधौली नगरपालिकाका विभिन्न क्षेत्रमा करिब 32,000 हेक्टरमा तरकारी खेती हुँदै आएको छ। विगत वर्षहरूमा किनेर तरकारी खान बाध्य स्थानीयहरू अहिले लाखौंको तरकारी उत्पादन गरेर बिक्री गर्न थालेका छन्। हिउँदको याममा त्यहाँका किसानले काउली, ब्रोकाउली, आलु, सिमी, गोलभेडा, खुर्सानी लगायतका तरकारी खेती गर्दै आएका छन्। हिउँदे तरकारीबाट किसानले 7 करोड आमदानी गर्ने अनुमान छ। त्यहाँ उत्पादन भएको तरकारी सिन्धुली माडी, भिमान खुर्कोट, खनिया खर्क बजारमा समेत बिक्री वितरण हुने गरेको छ। देशकै खबर अनि खबरभित्रको खबर खोज्ने हाम्रा संवाददाताहरूको सामूहिक प्रस्तुति एबी न्यूज एट देशमा आजमा हामी त्यस्ता खबरलाई स्थान दिन्छौँ जुन खबर ओजेलमा परेको छ र बन्न सक्छ खबर। एबी न्यूज एट देशमा आजलाई यति नै। भोलि फेरि यही समयमा देशैभरका खबरका साथ उपस्थित हुने नै छौँ। खबरभित्रको खबरका लागि हेर्दै रहनुहोला एबी न्यूज खबर। नमस्कार।